साथीहरू, आज तपाईसँग फेरि एकपटक सर्भिस कस्टिङका दोस्रो पार्ट यहाँ तपाईँलाई लिएर आएको छु। पहिलो पार्टमा तपाईँलाई मैले ट्रान्सपोर्टेसन सर्भिस कस्टिङमा कस्ता कस्ता पोइन्टहरू चढ्ने गर्छ, त्यसका फर्मेट के हो भने तपाईँलाई मैले एक्सप्लेन गरिसकेको छु भने आज म यो दोस्रो पार्टमा तपाईँलाई ट्रान्सपोर्टेसन सर्भिस कस्टिङलाई कसरी सल्भ गर्न सकिन्छ त्यहाँ यहाँ तपाईँलाई म एक्सप्लेन गरेर देखाउन गइरहेको छु। तपाईँ यहाँ क्वेसनमा देख्न सक्नुहुन्छ 2075मा सोधिएको प्रश्न हो, अ ट्रान्सपोर्ट कम्पिटिसन प्रोभाइड द फलोइङ पार्टिकुलर्स भनेर यहाँ इन्फर्मेसन दिएको छ भने यो भित्र के दिएको छ तपाईँ देख्न सक्नुहुन्छ। कस्ट अफ भेहिकल, त्यस्तै गरी एस्टिमेटेड लाइफ दिएको छ 10 इयर्स भनेर। त्यस्तै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ एस्टिमेटेड स्क्रैप भ्यालु एट द एन्ड अफ 10 इयर लाइफ भनेर 5 लाख रुपियाँको के दिएको छ भने स्क्रैप भ्यालु दिएको छ। त्यसै गरी के छ भने द भेहिकल कभर्स यहाँ 20,000 किलोमिटर इन अ इयर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा भेहिकलले एक वर्षमा कति यात्रा गर्छ भने यहाँ 20,000 किलोमिटर यात्रा गर्ने रहेछ। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ अदर एनुअल एक्सपेन्समा तपाईँले यहाँ ग्यारेज रेन्ट दिएको छ, रोड लाइसेन्स दिएको छ, इन्सुरेन्स चार्ज दिएको छ, त्यसै गरी ड्राइभर सेलेरी दिएको छ, अदर एक्सपेन्स दिएको छ, फ्युल कन्जम्सन दिएको र त्यसै गरी कस्ट अफ फ्युल पर लिटरको हिसाबले 90 रुपियाँ दिएको छ हामीसँग है यहाँ त। र त्यसै तपाईँ रिक्वायरमा देख्न सक्नुहुन्छ अपरेटिङ कस्ट सिट सोइङ स्ट्यान्डर्ड एन्ड रनिङ चार्ज भन्ने खोजेको छ। र तपाईँ सबैभन्दा पहिला अपरेटिङ कस्ट स्टेटमेन्टमा हामीले कसरी सल्भ गर्न सकिन्छ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सबैभन्दा पहिला हामीले के दिएको छ, कस्ट अफ भेहिकल दिएको छ। यो तपाईँले जहिले पनि हामीसँग दिमागमा कन्सेप्ट राख्नु होला, यो ट्रान्सपोर्टेसन सर्भिस कस्टिङमा तपाईँ जहिले कस्ट अफ भेहिकलबाट हामीले जहिले पनि के निकाल्नु पर्ने हुन्छ भने तपाईँ जहिले पनि हामीले निकाल्नु पर्ने हुन्छ डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ है त। डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। यो ट्रान्सपोर्टेसन को डिप्रिसिएसन कहाँबाट निकाल्नु पर्ने हुन्छ भने कस्ट अफ भेहिकलबाट। तपाईँ देख्न सक्नुहुन्छ यसलाई कसरी निकाल्न सकिन्छ भने यो अब डिप्रिसिएसन हाम्रोमा कि त स्ट्यान्डिङमा चार्जमा पर्ने गर्छ कि त तपाईँको भेरिएबल चार्जमा पर्ने गर्छ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको एस्टिमेटेड यसको लाइफ केमा छ, लाइफ चाहिँ 10 इयर भनेर लाइफ इयर वर्षमा दिएको छ, यो इयरमा दिएको छ। यदि यो लाइफ इयरमा दिएको छ भने तपाईँको डिप्रिसिएसन माथि हुन्छ। यदि यो इयरमा नभएर किलोमिटरमा दिएको छ भने डिप्रिसिएसन कहाँ हुन्छ, तपाईँको भेरिएबलमा हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो इयरमा भएको कारणले तपाईँको यसको डिप्रिसिएसन तपाईँ स्ट्यान्डिङमा निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्न सकिन्छ भने सर्वप्रथम तपाईँले यहाँ यसको कस्ट अफ भेहिकलको कति मूल्य दिएको छ भने 40 लाख रुपियाँ दिएको छ। यहाँ तपाईँले 40 लाख रुपियाँ लेखिदिनु होला। र त्यसमा तपाईँले के गर्नु सक्नुपर्ने हुन्छ भने त्यसपछि त्यसमा तपाईँले यसको स्क्रैप भ्यालु कति दिएको छ, यहाँ 5 लाख रुपियाँ दिएको छ। यदि स्क्रैप भ्यालु दिएको छ भने माइनस गरिदिनु होला, यदि स्क्रैप भ्यालु दिएको छैन भने तपाईँले 0 राख्नु होला है तपाईँले। त यसै गरी यसको फेरि यहाँ लाइफ इयर कति दिएको छ भने यहाँ 10 इयर्स दिएको छ यसको लाइफ इयर। भने तपाईँ यहाँ 10 इयरले तपाईँले यसमा भाग गरिदिनु होला। यदि तपाईँ यहाँ 10 इयर नभए 10%, 20%, 30% भनेर पर्सेन्टमा दिएको भए तपाईँले डाइरेक्टली उसको भ्यालु घटाएपछि कति पर्सेन्ट आउँछ त्यसको पर्सेन्ट काटेर राख्नु होला है त। फेरि भन्छ यो घटाएपछि कति आउँछ भने तपाईँको देख्न सक्नुहुन्छ यो हामीसँग घटाएपछि 35 लाख रुपियाँ आउँछ। 35 लाख र तपाईँले 10ले भाग गरेमा कति आउँछ यो हामीसँग आउने गर्छ यहाँ 3,50,000। अब मानौ तपाईँ यो सबै त हामीसँग खर्चहरू चाहिँ तपाईँको एनुअलको हिसाबले वार्षिक हिसाबले दिएको छ, वर्षको हिसाबले दिएको छ। यदि तपाईँ यो एनुअलको हिसाबले नदियो, तपाईँ यदि यो पर मन्थको हिसाबले दिएको भए है, पर मन्थको हिसाबले दिएको भए हामीसँग यो आएको जो 3,50,000 छ नि यो चाहिँ के हो वर्षको हिसाबले एनुअलको हिसाबले छ भने यदि मन्थमा कन्भर्ट गर्नेको भए हामीले के गर्नुपर्ने हुन्थ्यो भने यो आएको एन्सरलाई 1/12 गरेर तपाईँले मन्थमा कन्भर्ट गर्नुपर्ने हुन्थ्यो। तर तपाईँ यहाँ के छ यो सबै वर्षको हिसाबले भएको तपाईँ यसलाई कन्भर्ट गर्नु परेन। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ हामी यहाँ के छ ग्यारेज रेन्ट। ग्यारेज रेन्ट भनेको हामीसँग कहाँ छ तपाईँले मैले फर्स्ट पार्टमा लेखिदिइसकेको छु। ग्यारेज रेन्ट हाम्रो केमा चढ्ने गर्छ भने स्ट्यान्डर्ड चार्जमा पर्ने गर्छ हामीसँग ग्यारेज रेन्टको है त। ग्यारेज रेन्टको एमाउन्ट कति दिएको छ भने तपाईँ देख्न सकिन्छ यहाँ दिएको छ 15,000 रुपियाँ दिएको छ। तपाईँ डाइरेक्टली यहाँ 15,000 लेख्नु होला। त्यसरी हामीसँग दोस्रो दिएको छ यहाँ रोड लाइसेन्स। रोड लाइसेन्स पनि तपाईँको केमा पर्ने गर्छ भने रोड लाइसेन्स पनि तपाईँको स्ट्यान्डिङमा नै पर्ने गर्छ हामीसँग रोड लाइसेन्सको हामीसँग। अब यसको खर्च दिएको छ तपाईँले यहाँ दिएको छ यहाँ 20,000 दिएको छ। त्यसै गरी तपाईँलाई यहाँ के छ भने इन्सुरेन्स चार्ज पनि तपाईँको केमा चढ्छ भने यो पनि तपाईँको स्ट्यान्डिङ चार्ज हुने गर्छ। तपाईँ मैले फर्स्ट पार्टमा यहाँ कहाँ चढ्छ भने तपाईँ म सम्पूर्ण पोइन्टहरू तपाईँ मैले लेखिदिइसकेको छु। फर्स्ट पार्टमा तपाईँले देख्न सक्नुहुन्छ। त यसको लागि तपाईँले यसको कति एमाउन्ट दिएको छ भने यसको एमाउन्ट दिएको छ यहाँ 25,000 रुपियाँ दिएको छ हामीसँग। त्यसपछि हामीसँग यहाँ प्रश्नमा के दिएको छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ ड्राइभर सेलेरी दिएको छ है त। यो ड्राइभर सेलेरी हामीसँग के हुन्छ भने तपाईँको ड्राइभर सेलेरी पनि तपाईँको
कुनै पनि सेलेरीहरू कुनै पनि संस्था कुनै पनि अफिसमा तपाईँले काम गर्नुहुन्छ भने तपाईँ सेलेरीहरू कहिले पनि मन्थलीको हिसाबले चेन्ज भइराख्दैन। यो केमा हुन्छ भने यो तपाईँको जहिले पनि फिक्स हुने गर्छ। त्यसैले तपाईँको ड्राइभर सेलेरी पनि तपाईँको यहाँ कहाँ पर्ने भन्छ भने यो पनि तपाईँको यहाँ स्ट्यान्डिङमा पर्ने गर्छ हामीसँग है। त स्ट्यान्डिङमा हामीसँग यसको एमाउन्ट कति छ ड्राइभर सेलेरीको चाहिँ यहाँ 60,000 दिएको छ हामीसँग। यहाँ डाइरेक्ट तपाईँले यहाँ 60,000 लेख्न सकिन्छ। त्यसै गरी तपाईँको हामीसँग यहाँ देख्न सकिन्छ यहाँ के छ अदर एक्सपेन्सेस। म तपाईँलाई भनिसकेको छु अदर एक्सपेन्सेस तपाईँको कि त स्ट्यान्डिङमा चार्जमा पर्ने गर्छ कि त भेरिएबलमा पर्ने गर्छ। यदि तपाईँको अदर एक्सपेन्सेस यदि तपाईँको एनुअलको हिसाबले छ भने वर्षको हिसाबले दिएको छ भने त्यो चाहिँ स्ट्यान्डिङमा हुने गर्छ। यदि अदर एक्सपेन्सेस तपाईँको मन्थलीको हिसाबले दिएको छ भने तपाईँको केमा हुन्छ भेरिएबलमा चल्ने गर्छ भने चाहिँ तपाईँ यो के को हिसाबमा छ भने एनुअलको हिसाबमा भएको कारणले यो अदर एक्सपेन्सेस तपाईँको कहाँ पर्ने गर्छ भने स्ट्यान्डिङ चार्जमा पर्ने गर्छ। तपाईँलाई अदर एक्सपेन्सेस भन्यो हामीसँग। यसलाई चाहिँ कति लेख्न सकिन्छ भने यसको एमाउन्ट डाइरेक्टली यहाँ 20,000 लेख्न सकिन्छ। यहाँ यो त भयो हामीसँग के का स्ट्यान्डिङका चार्जका खर्चहरू। यो सम्पूर्ण पैसालाई चाहिँ जोडिदिनु होला। जोड्यो भने यसको सम्पूर्ण एमाउन्टहरू कति आउँछ भने 4,90,000 आउँछ। यो आएको एन्सरमा हामीले के भन्न सकिन्छ भने यो आएको एन्सरलाई हामीले यहाँ भन्न सकिन्छ टोटल स्ट्यान्डिङ चार्ज भन्ने सकिन्छ हामीसँग। यसलाई यो आएको एन्सर हामीले के जनाउँछ भने एले जनाउने गर्छ। त्यस्तै गरी अब हामीसँग के को पालो आउँछ भने हाम्रो यहाँ पालो आउँछ भेरिएबल चार्जको पालो आउँछ हामीसँग। यो के को पालो आउँछ भेरिएबल चार्जको पालो आउँछ। अब भेरिएबल चार्ज हामीसँग कसरी निकाल्न सकिन्छ भने यसका पनि सिम्पल पोइन्टहरू हुन्छ। यसमा चढ्ने बुदाहरू के छ हामीसँग यहाँ हेऱ्यो भने लगभग हाम्रो सम्पूर्ण पोइन्टहरू चढिसकेको छ। अब यहाँ चढ्नु पर्ने के छ हामीसँग जस्ट एउटा कस्ट अफ तपाईँको के छ यो हामीसँग फ्युलको है फ्युल कन्जम्सनको मात्रै चढ्नु बाँकी छ हामीसँग। यो कसरी निकाल्न सकिन्छ भने तपाईँ मैले यहाँ देखाइदिन्छु। यहाँ हामीसँग फ्युल कन्जम्सन है हेर फ्युल कन्जम्सनको हामीसँग कसरी निकाल्न सकिन्छ त तपाईँ यहाँ देख्न सक्नुहुन्छ। फ्युलको के भन्न खोजेको छ भने हामीसँग उसले फ्युलको के नि पर लिटर 1 लिटरबाट कति किलोमिटर यात्रा गर्छ 10 किलोमिटर हुन्छ। तपाईँ देख्नुहुन्छ कस्ट अफ फ्युलको फेरि कति दिएको छ 90 रुपियाँ। 1 लिटर पेट्रोललाई तपाईँको 90 किलोमिटर 90 रुपियाँ लाग्छ भने 1 लिटर पेट्रोलको मूल्य कति पर्यो 90 रुपियाँ पर्यो भने तपाईँ यहाँ यो 90 रुपियाँ भनेको चाहिँ 90 रुपियाँको 1 लिटर पेट्रोलको त्यो 1 लिटर पेट्रोल तपाईँ त्यो कति किलोमिटर यात्रा गर्न सक्नुहुनेछ भने तपाईँले त्यो 1 लिटर पेट्रोलले तपाईँले 10 किलोमिटर तपाईँको डिस्टेन्सहरू तपाईँले दूरी पार गर्न सक्नुहुनेछ है। 90 लिटर 1 लिटर पेट्रोलको मूल्य 90 त्यो 1 लिटर पेट्रोल तपाईँले कति किलोमिटर यात्रा गर्न सक्नुहुन्छ डिस्टेन्स कभर 10 किलोमिटर तपाईँले डिस्टेन्स कभर गर्न सक्नुहुन्छ भने तपाईँको 1 किलोमिटरको पैसा कति हुनुभयो त भने तपाईँ जहिले पनि हामीसँग यो कस्ट जो आरएस फ्युलको जो कस्ट दिएको हुन्छ नि यो हामीले जहिले पनि पर किलोमिटरको हिसाबले निकाल्नु पर्ने हुन्छ। यो चाहिँ तपाईँको यो 90 रुपियाँ दिएको छ नि यो चाहिँ तपाईँको कति रुपियाँको दिएको भने यो तपाईँको 10 रुपियाँको हिसाबले तपाईँले 90 रुपियाँ यो 90 रुपियाँ भनेको 10 किलोमिटरको पैसा दिएको तपाईँ 1 किलोमिटरको पैसा कति हुन्छ भने तपाईँ 90लाई तपाईँले 10ले भाग गरिदिनु होला। यदि तपाईँले यो कस्ट अलरेडी तपाईँको पर किलोमिटरमा दिएको छ भने तपाईँले भाग गर्नु पर्दैन। तपाईँ यो पर किलोमिटरमा दिएको छैन भने है तपाईँले पर किलोमिटर नदिए तपाईँ डाइरेक्टली आरएस मात्रै दिएको छ भने तपाईँले यसलाई पर किलोमिटरमा तपाईँले भाग निकाल्नु पर्ने हुन्छ। पर किलोमिटर निकाल्न लागि तपाईँले 90लाई तपाईँले 10ले भाग गर्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ अब हामीसँग यहाँ उसको टोटल उसले कति रनिङ किलोमिटर छ त्यो भेहिकलको तपाईँ देख्छौँ यहाँ 20,000 किलोमिटर रनिङ छ भने चाहिँ तपाईँको देख्न सकिन्छ भने 20,000 किलोमिटरको उसले त्यो भेहिकल 1 वर्षमा यात्रा गरेको छ डिस्टेन्स कभर गरेको छ भने उसको 1 लिटर पेट्रोलको मूल्य कति पर्छ त भने जो 90 रुपियाँ दिएको छ नि यो चाहिँ 10 किलोमिटरको पैसा दिएको भने 1 किलोमिटरको पैसा कति हुन्छ तपाईँलाई त्यसले 10ले भाग गर्नुपर्ने हुन्छ भने कति आउँछ त बस 9 रुपियाँ आउँछ। 9 इन्टु 20 गर्दा 1 लाख तपाईँको कति आउँछ भने 80,000 आउँछ। यदि तपाईँको यो 90 रुपियाँ के तपाईँलाई अलरेडी पर किलोमिटरमा छ भने तपाईँले भाग गर्नु पर्दैन है। त फेरि यो कुरा सम्झिराख्नु होला। र यो आएको एन्सरलाई हामीले के भन्ने गर्छ भने यो आएको एन्सर हामीले भन्ने गर्छ यसलाई टोटल भेरिएबल चार्ज भन्ने गर्छ। के भन्ने गर्छ टोटल भेरिएबल चार्ज। यसलाई चाहिँ हामीसँग बीले इन्डिकेट गर्ने गरिन्छ। र त्यसपछि तपाईँले के गरिदिनु होला भने तपाईँ त्यसपछि यहाँ टोटल कस्ट निकाल्नु। टोटल कस्ट भनेको चाहिँ तपाईँको के हुन्छ भने ए प्लस बी। यहाँ ए र बी को एन्सर हो तपाईँले जोडिदिनु। कति जोड्यो भने कति यसको एन्सर आउँछ भने यसको एन्सर आउने गर्छ हामीसँग यहाँ 6,70,000 आउने गर्छ। तपाईँको यहाँ प्रश्नमा कतै पनि प्रफिटहरू दिएको छैन। प्रफिटहरू नदिएको कारणले तपाईँले यो यहीँ क्लोज गर्नुपर्ने हुन्छ। मान लो तपाईँले यदि यो प्रश्नमा के मान लो तपाईँले यदि यो प्रश्नमा है यदि यो प्रश्नमा तपाईँले यहाँ
कस्ट पर किलोमिटर भनेर सोधिएको भए है, कस्ट पर किलोमिटर भनेर सोधिएको भए हामीले के गर्नुपर्ने हुन्थ्यो भने हामीले जो टोटल कस्ट हुन्छ नि, जो टोटल कस्ट, यो जो टोटल कस्ट हुन्छ नि, यसलाई चाहिँ हामीले रनिङ किलोमिटरले तपाईँले के गर्ने भाग गर्नुपर्ने हुन्थ्यो है त। रनिङ किलोमिटरले टोटल कस्ट भनेको चाहिँ 6,70,000 हुन्थ्यो हामीसँग। त्यसै गरी फेरि यहाँ रनिङ किलोमिटर उसको कति छ भने रनिङ किलोमिटर तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ 20,000 दिएको छ। 20,000 तपाईँलाई भाग गर्नुपर्ने हुन्थ्यो है त, यदि यहाँ रनिङ किलोमिटर दिएको हुने भए। तर हामीले यहाँ रनिङ किलोमिटर दिएको छैन अनि नदिएको कारणले हामीसँग के गर्न सकिन्छ भने नदिएको कारणले तपाईँले डाइरेक्टली यसको यहाँ गर्नु पर्ने। यदि यो सोधिएको खण्डमा है, तपाईँले यो प्रश्नमा सोधिएको छैन, यदि सोधिहाल्यो भने तपाईँले कस्ट पर किलोमिटर भनेर सोधिहाल्यो भने तपाईँले टोटल कस्टलाई रनिङ किलोमिटरले भाग गर्नुपर्ने हुन्छ। यो त भयो तपाईँलाई मैले फर्स्ट पार्टमा फर्स्ट क्वेसन तपाईँले सल्भ गरेर देखाएको छु। त्यहाँ त्यस्तै गरी तपाईँलाई मान लो अब यो डिप्रिसिएसन है, यो डिप्रिसिएसन तपाईँलाई यदि इयरमा नदिएर तपाईँलाई मान लो यदि किलोमिटरमा छ, यसको लाइफ इयर चाहिँ यो 10 इयर तपाईँले देख्नुभएको छ, यो 10 इयर त तपाईँको केमा छ अरे किलो लाइफ इयरमा छ, 10 इयर्समा छ। इयरमा भएको कारणले तपाईँको डिप्रिसिएसन माथि भयो। यदि तपाईँको लाइफ इयर तपाईँको किलोमिटरमा इयरमा नभएर तपाईँलाई यदि किलोमिटरमा छ भने तपाईँको यो डिस्टेन्स कहाँ डिप्रिसिएसन कहाँ चढ्छ भने तपाईँको यो तल भेरिएबल चार्जमा चढ्ने गर्छ। अब त्यो भेरिएबल चार्जमा कस्तो केसमा चढ्ने गर्छ अब तपाईँलाई त्यो एक्सप्लेन गरेर तपाईँ यहाँ देखाउन गइरहेको छु है त। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो दोस्रो क्वेसन 2074 को ओल्डमा सोधिएको प्रश्न हो यो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि तपाईँले यहाँ एभरेज ट्रान्सपोर्ट कम्पनी गिभ्स यु द फलोइङ एक्सपेन्सेस भनेर तपाईँ देख्न सक्नुहुन्छ। एनुअल एक्सपेन्सभित्र तपाईँको यहाँ ग्यारेज रेन्ट दिएको छ, त्यसै गरी तपाईँलाई रोड लाइसेन्स दिएको छ, त्यसै तपाईँलाई इन्सुरेन्स चार्ज दिएको छ, ड्राइभर सेलेरी दिएको छ, अदर एक्सपेन्सेस दिएको छ भने एडिसनल इन्फर्मेसन तपाईँ यहाँ के देख्न सक्नुहुन्छ। तपाईँलाई कस्ट अफ भेहिकल भनेर 12 लाख रुपियाँ दिएको छ। एस्टिमेटेड लाइफ चाहिँ के छ 5 लाख किलोमिटर है। यसको तपाईँ यहाँ देख्नुहुन्छ यसको लाइफ इयर केमा छ त यहाँ किलोमिटरमा छ। योभन्दा अघिल्लो प्रश्नमा तपाईँको यसको लाइफ इयर केमा थियो इयरमा थियो, 10 इयरमा थियो। इयरमा भएको कारणले तपाईँको त्यो के भयो डिप्रिसिएसन माथि हुन्छ भने तपाईँ यहाँ चाहिँ लाइफ केमा छ किलोमिटरमा भएको कारणले तपाईँको यसको चाहिँ डिप्रिसिएसन कहाँ राख्नुपर्ने हुन्छ तलतिर भेरिएबल राख्नुपर्ने हुन्छ भने उसको एनुअल किलोमिटर भनेको मतलब उसको रनिङ किलोमिटर चाहिँ कति दिएको छ 25,000 किलोमिटर दिएको छ भने कस्ट अफ पेट्रोलको कति दिएको छ 100 रुपियाँ। यो 100 रुपियाँ चाहिँ कस्ट अफ पेट्रोल 1 लिटर पेट्रोलको मूल्य भने किलोमिटर पर लिटर भन्छ। 100 लिटरले 1 लिटरले त्यो डिस्टेन्स कति डिस्टेन्स कभर गर्छ 10 किलोमिटर डिस्टेन्स कभर गर्छ भने 1 किलोमिटर डिस्टेन्सको पैसा कति हुन्छ भने तपाईँले 100 र डाइरेक्ट 10ले भाग गरिदिनु होला। यदि तपाईँले अलरेडी यो कस्ट पर पेट्रोल पर लिटर अनि पर किलोमिटरको हिसाबले दिएको भए तपाईँले भाग गर्नु पर्दैन। तर यो पर लिटरको हिसाबले पर किलोमिटरको हिसाबले नदिएको कारण तपाईँलाई पर किलोमिटर हामीले चाहिने भएको कारणले तपाईँले यसलाई भाग गर्नुपर्ने हुन्छ है त। अब तपाईँ सर्वप्रथम यो प्रश्नमा हामीले यहाँ के दिएको छ त हामीसँग के सोधेको छ सबैभन्दा पहिला हामीले यहाँ प्रश्नमा तपाईँ देख्न सकिन्छ। हामीले यहाँ लेख्नुपर्ने हुन्छ कि त स्ट्यान्डिङ चार्ज लेख्नुपर्ने हुन्छ कि त हामीले यहाँ फिक्स चार्ज लेख्नुपर्ने हुन्छ है त। सबै प्रथम त यहाँ तपाईँ सबैभन्दा पहिला हामीसँग देख्न सकिन्छ यहाँ ग्यारेज रेन्ट दिएको छ 15,000, रोड लाइसेन्स पनि 25,000, इन्सुरेन्स चार्ज पनि कति 4,000। त्यसै गरी तपाईँले यहाँ ड्राइभर सेलेरी 28,000 र अदर एक्सपेन्सेस यो सम्पूर्ण तपाईँ केमा चढ्ने गर्छ भने सम्पूर्ण खर्चहरू तपाईँको यहाँ स्ट्यान्डिङमा चढ्ने गर्छ। त्यसले अब यो सम्पूर्ण खर्च म तपाईँ यहाँ स्ट्यान्डिङमा राखेर देखाइदिन्छु है त। फर्स्टमा तपाईँको छ यहाँ ग्यारेज रेन्ट छ है। यो यसको लागि मैले तपाईँलाई कुन कहाँ पोइन्टहरू चढ्छ भने तपाईँलाई मैले यसको लागि तपाईँलाई फर्स्ट पार्टमा तपाईँलाई मैले एक्सप्लेन गरिसकेको छु। कृपया गरेर तपाईँलाई मेरो फर्स्ट भिडियोलाई पनि हेरिदिनु होला, फर्स्ट पार्टलाई पनि हेरिदिनु होला। यसका कुन पोइन्टहरू कहाँ चढ्छ भने सम्पूर्ण पोइन्टहरूको इन्फर्मेसनहरू तपाईँलाई मैले फर्स्ट पार्टमा दिइसकेको छु। त्यसै गरी म अब यहाँ त्यसै गरेर यहाँ सम्पूर्ण पुदाहरूको यहाँ कुन चढ्छ त्यो त्यसलाई तपाईँले थाहा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले अब लस्कर यसमा कुन चढ्छ अब स्ट्यान्डिङभित्र यहाँ मैले सम्पूर्ण पोइन्टहरू लेख्दैछु। त्यसै गरी हामीसँग यहाँ छ ड्राइभर सेलेरी दिएको छ हामीसँग ड्राइभर सेलेरी पनि हामीसँग कति दिएको छ भने यहाँ चाहिँ 28,000 दिएको छ। त्यसरी हामीसँग यहाँ छ अदर एक्सपेन्सेस। यो अदर एक्सपेन्सेस चाहिँ तपाईँको यहाँ एनुअलमा भएको कारणले तपाईँको यो स्ट्यान्डिङमा भयो। यदि यो मन्थलीमा भएको भए अदर एक्सपेन्सेस कहाँ हुन्छ तपाईँको भेरिएबलमा हुने गर्थ्यो है। फेरि यो सब तपाईँले सम्झिराख्नु होला। त्यसपछि हामीसँग यो सम्पूर्ण पोइन्टहरू जोडिदिनु होला। सबैभन्दा जोड्यो भने यो यसको एन्सर कति आउँछ यहाँ 77,000 आउँछ। यसलाई हामीले के भन्ने गर्छ भने यसलाई हामीले भन्ने गर्छ टोटल स्ट्यान्डिङ चार्ज भन्ने गर्छ है, अथवा टोटल फिक्स चार्ज पनि भन्न सकिन्छ तपाईँले यसलाई। यो त भयो तपाईँको स्ट्यान्डिङ चार्जभित्र कस्तो पोइन्टहरू पर्ने गर्छ भनेर। अब त्यस्तै गरी तपाईँलाई अब
भेरिएबलभित्र है त अब तपाईँको भेरिएबलभित्र कुन पोइन्टहरू पर्ने गर्छ यसलाई भेरिएबल पनि लेख्न सकिन्छ तपाईँले अथवा यसलाई रनिङ चार्ज पनि लेख्न सकिन्छ है तपाईँको इच्छा हो त्यो जुन लेख्न सक्नुहुन्छ तपाईँको इच्छा त्यसपछि अब यसमा चाहिँ हामीसँग के छ भने पहिलो नम्बरमा त हामीसँग यहाँ छ निकाल्नु पर्ने डिप्रिसिएसन हुन्छ है त डिप्रिसिएसन अघिल्लो प्रश्नमा चाहिँ माथि राखेको थिएँ मैले अहिलेको प्रश्नमा चाहिँ डिप्रिसिएसन तल किन भनेको अघिल्लोको प्रश्नमा चाहिँ तपाईँलाई के थियो भने त्यसको इयर त्यसको के भन्छ 10 इयरमा दिएको थियो है 10 इयर 5 इयर यस्तो छ लाइफ इयर यदि तपाईँको इयरमा दिएको छ भने तपाईँको डिप्रिसिएसन कहाँ हुन्छ माथि हुन्छ भने तपाईँको लाइफ इयर चाहिँ तपाईँको यदि किलोमिटरमा छ भने डिप्रिसिएसन कहाँ हुन्छ तल हुन्छ यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यसको लाइफ चाहिँ केमा दिएको छ किलोमिटरमा भएको कारणले यो किलोमिटरमा भएको कारणले तपाईँको डिप्रिसिएसन कहाँ हुन्छ तल हुन्छ प्रोसेस चाहिँ सेम त्यही हो फर्स्टमा तपाईँले के लेख्न पर्ने हुन्छ भने यसको कस्ट तपाईँले यता प्रश्नमा 12 लाख रुपियाँ देखिसक्नु भएको छ भने यसको स्क्रैप भ्यालु दिएको छैन यसको स्क्रैप भ्यालु नदिएको कारणले यो 0 हुने गर्छ त्यसै गरी हामीले चाहिँ अघिल्लो प्रश्नमा चाहिँ हामीसँग यसको 10 इयरले भाग गरेको थियो भने यहाँ चाहिँ यसको किलोमिटरले भाग गर्नुपर्ने हुन्छ यसको लाइफ किलोमिटर कसको कति छ अरे 5 लाख किलोमिटर छ है 5 लाख किलोमिटर मैले यहाँ भाग गरिदियो भने यसमा फेरि हामीले के गर्नु पर्ने हुन्छ भने रनिङ किलोमिटर फेरि तपाईँले इन्टु गर्नुपर्ने हुन्छ त रनिङ किलोमिटर यसको कति छ यसको एस्टिमेटेड एनुअल किलोमिटर भनेको 25,000 दिएको छ यो चाहिँ के हो उसको रनिङ किलोमिटरलाई चाहिँ इन्टु गरिदिनु पर्ने हुन्छ यो सम्पूर्ण गरेपछि तपाईँको डिप्रिसिएसनको एन्सर कति आउँछ भने यो चाहिँ तपाईँको 60,000 आउने भयो त्यसै गरी तपाईँको अब अन्तिममा हामी यहाँ के छ भने कस्ट अफ पेट्रोलको दिएको छ हामीसँग है त अब कस्ट अफ पेट्रोलको कुरा गरेर राखौँ अब कस्ट अफ पेट्रोल पनि कहाँ चढ्छ भने यो पनि यहीँ चढ्ने गर्छ कस्ट अफ पेट्रोल है त कस्ट अफ पेट्रोलको तपाईँले जहिले पनि केलाई इन्टु गर्नुपर्ने हुन्छ भने तपाईँले रनिङ किलोमिटरलाई इन्टु गर्नुपर्ने हुन्छ अघिल्लो प्रश्नमा तपाईँ मैले रनिङ किलोमिटरमा इन्टु गरेको थियो अहिले पनि तपाईँले मैले केमा इन्टु गर्छु यहाँ रनिङ किलोमिटरलाई र फेरि रनिङ किलोमिटर इन्टु गरेपछि यसको कस्ट अफ पेट्रोलको मूल्य कति छ 100 रुपियाँ छ जो यो 100 रुपियाँ छ नि यो 100 रुपियाँ हामीसँग पर किलोमिटरको हिसाबले हुनुपर्ने हो जो यो 100 रुपियाँ दिएको छ यो 100 रुपियाँ पर लिटरको मात्रै छ पर किलोमिटरको हिसाबले त होइन यो 100 रुपियाँले उसको त्यो डिस्टेन्स कति डिस्टेन्स कभर गर्छ 10 किलोमिटर डिस्टेन्स गर्छ भने 1 किलोमिटर डिस्टेन्सको पैसा कति हुन्छ हामी जहिले पनि चाहिन्छ 1 किलोमिटरको डिस्टेन्सको पैसा चाहिएको कारणले तपाईँ डाइरेक्टली 100लाई 10ले तपाईँले के गरिदिनु होला यहाँ भाग गरिदिनु होला यदि मान लो तपाईँको प्रश्नमा भोलि यो 100 रुपियाँको पछाडि यदि कस्ट अफ पेट्रोल पर लिटर RS 100 पर किलोमिटर भनेर आएको छ भने फेरि तपाईँले यो भाग गर्नु पर्दैन है त यदि पर किलोमिटर भनेर डाइरेक्टली दिइसकेको छ भने यो चाहिँ तपाईँको 100 रुपियाँ चाहिँ पर किलोमिटर नभएको कारणले तपाईँले यहाँ 10ले भाग गर्नु परेको हो यसको चाहिँ एन्सर कति आएको छ भने हामीसँग यहाँ 2,50,000 आउँछ यो त्यसपछि तपाईँले यो दुईटा तपाईँलाई जोडिदिनु होला दुईटा जोडेपछि तपाईँको यहाँ कति आउँछ भने 3,10,000 आउँछ यो 3,10,000 आएको एमाउन्टलाई हामीले के भन्ने गर्छ भने यसलाई हामीले भन्ने गर्छ टोटल स्ट्यान्डिङ चार्ज भन्ने गर्छ है त के भन्ने गर्छ अरे टोटल स्ट्यान्डिङ चार्ज यो चाहिँ हामीसँग बीले जनाउने गर्छ र त्यसपछि हामीसँग अन्तिममा हामी यहाँ के लेख्नु पर्ने हुन्छ भने हामी यहाँ लेख्नु पर्ने हुन्छ टोटल कस्ट लेख्नु पर्ने हुन्छ है त टोटल कस्ट भनेको तपाईँको यहाँ A प्लस B हुन्छ यो A को आन्सर र B को आन्सर तपाईँले यहाँ जोडिदिनु होला जोडेपछि यसको एन्सर कति आउँछ त यसको एन्सर आउँछ तपाईँले यहाँ 3,87,000 आउँछ यसको पनि प्रफिट नदिएको कारणले तपाईँले यसमा यति मात्रै तपाईँले गरी पछेको तपाईँले यो एक्जाममा 5 मार्क्सको सोधिने गरिन्छ है त यदि तपाईँले मैले भनिसकेको छु अब यसपछि जो नेक्स्ट च्याप्टर यसको नेक्स्ट पार्ट हुनेछ जो नेक्स्ट पार्टमा तपाईँले मैले यसलाई केले भाग गर्ने प्रश्नहरू आउनेछ त्यो तपाईँलाई मैले गरेर देखाउनु छु यो चाहिँ तपाईँले सिम्पल प्रश्नहरू तपाईँलाई मैले सल्भ गरेर देखाएको छु तपाईँले यदि यस्तो यस्तो प्रश्नहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईँले 2072 को प्र्याक्टिस गर्नु होला त्यसै गरी तपाईँ 2072 को ओल्ड पनि प्र्याक्टिस गर्नु होला 72 को ओल्डको आई प्र्याक्टिस गर्नु होला त्यसै गरी तपाईले 2071 को पनि प्र्याक्टिस गर्नु होला तपाईले पहिलाको जस्तो गाह्रो प्रश्नहरू यसमा प्र्याक्टिस गर्नु पर्दैन आजभोलि तपाईले जस्ट यहाँबाट सिम्पल क्वेशनहरू आउने भएको कारणले त्यसरी धेरै गाह्रो प्रश्नहरू प्र्याक्टिस नगर्नु होला भन्न चाहन्छु र यो त भयो तपाईलाई मैले सिम्पल प्रश्नहरू कसरी ट्रान्सपोर्टेसनलाई कसरी सल्भ गर्न सकिन्छ भनेर एक्सप्लेन गरेको आगामी दिनमा चाहिँ तपाईँ यसमा फेरि यसलाई केले भाग गर्नुपर्ने हुन्छ टोटल कस्टलाई म सो भिडियो ल्याउने छु तपाईसँग लागि आज यो मेरो भिडियोलाई तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु होला र कमेन्ट गरिदिनु होला सकेसम्म धेरै भन्दा धेरै मेरो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला भन्दै मेरो आजको भिडियोबाट म छुट्टिन चाहन्छु हस्त धन्यवाद।